कतै न कतै बुलिङ भएको छ, तपाईँलाई हरासमेन्ट भएको छ, तपाईँलाई एकदम सानो सानो चिज कुनै एकदम शक्तिशाली मान्छेले होच्याएर बोलेको छ या तपाईँलाई कतै दुखाएको छ भने चाहिँ आई थिङ्क मुभी देवी गन हिल यु, तपाईँहरू सबैजनालाई चाहिँ निको हुने एउटा बाटोमा पुर्याइदिन्छ फिल्मले भन्ने आशा राख्नु बाहेक मसँग बोल्ने त के पनि छ। पुरुषलाई कस्तो कठोर बनाइदिएको छ कि समाजले, रुनु हुँदैन, मनको कुरा भन्नु हुँदैन, अनि त्यो चिज स्ट्रङ हुनुपर्छ जहिले भनेर, अनि त्यो चिजले झन् त्यो भन्न मान्छेले मनमा लागेको कुरा भन्न नपायो भने चाहिँ त्यो चिज कुण्ठा भएर जान्छ। फिल्म हेरिसकेपछि भित्र चाहिँ त्यो माहौलै त्यस्तै थियो कि हामीलाई के भन्ने भन्ने नै थाहा छैन, किनकि जुन कथावस्तु उठाइएको छ यो अहिले हाम्रो समाजमा घटिरहेको कथा हो नि त। तर हाम्रो देवी बनाउने सोल मोटिभ भनेको चाहिँ यही आवाज उठाउनु। सो कहिलेकाहीँ चाहिँ कुनै कुनै कलाकारलाई हुन्छ नि आज कस्तो महसुस गरिरहनु भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको नर्भस हुनुहुन्छ भनेर नै हामीले प्रश्न गरिरहेका थियौँ होइन। तर सायद आज मसँग पनि कलाकारलाई गर्ने प्रश्न पनि छैन होला क्या, किनकि मसँग चाहिँ धन्यवाद बाहेक सायद शब्द पनि छैन आज बिङ अ फिमेल है। थ्याङ्क यू सो मच तपाईँहरूले यो विषयवस्तुलाई उठाउनु भयो र थ्याङ्क यू सो मच नाजिरलाई विशेष गरी होइन, किनभने कुनै पनि कलाकारले हुन्छ नि यो पात्र निभाउनको लागि हजारौँ पटक सयौँ पटक सोच्छ पनि होला क्या, तर सायद उहाँले सोच्नु भएन जस्तो पनि लाग्छ। त्यो पात्रलाई जसरी जीवन्त न्याय दिनुभएको छ होइन, पहिला सुरु म यतैबाट जान्छु, म होइन तपाईँबाट म आउँदै नै छु है, पहिला म यतैबाट जान्छु। सुरुमा चाहिँ यो पात्र गर्नको लागि कति कठिन भयो, किनकि हामीलाई थाहा छ नाजिर जब एउटा कुनै पात्र लिन्छन् होइन त्यो जिउँछन् पनि होइन, त्यो जिउनको लागि या फेरि त्यो पात्र निर्वाह गर्नको लागि कति समय लाग्यो र आज आएर पर्दामा यसरी आफूले आफूलाई देख्दाखेरि कस्तो लाग्यो? एकदमै गाह्रो थियो है यो पात्रको लेयर्डमा काम गर्न चाहिँ, अनि जुन हिसाबको यो पात्रको मनस्थिति चल्छ स्लाइटली त्यसको लेयर त्यसको डेप्थ देखाउनको लागि चाहिँ बिस्तारै चाहिँ बिल्डअप गर्नुपर्ने थियो, अनि त्यसको लागि एकदम गाह्रो थियो। तर त्यही आँट्यौँ हामी सबैजनाले, म मात्रै होइन, गौरवले गौरवको चरित्र पनि त्यति सजिलो होइन, झन् शिल्पाको चरित्र यस्तो भास्ट यस्तो डेप्थमा छ होइन, वरिपरि तिनैजना चरित्रहरू घुमिरहेको हुन्छ मेनली, अनि त्यही मेरो त्यो चरित्र फ्यु एक्टरहरू नहुनु भइदिएको भए सायदै जस्टिस हुन्थ्यो। थ्याङ्क यू शिल्पा, थ्याङ्क यू गौरव, थ्याङ्क यू हाम्रो साया, यो चाहिँ सबैजनाले फिल्म हेर्नुपर्छ, साया को हो भनेर, काया यहाँ हुनुहुन्छ, साया को हो भनेर। सो यो तिनैजनालाई म मनदेखि एकदम धेरै धन्यवाद भन्छु। इमोसनली पनि एकदम गाह्रो सिचुएसनमा दे वर अलवेज अराउन्ड मी सुटिङमा पनि, अनि सञ्जोग राई हाम्रो डिरेक्टर राइटर, अनि सबभन्दा धन्यवादको पात्र सञ्जोग हो। यस्तो चिजहरू हामीले अस्ति नैदेखि पनि इन्टरभ्यूहरू दिइरहँदाखेरि बोल्दै आइरहेको छ, यो चिजहरू बोलिन्न भन्न नि गाह्रो हुन्छ, तर हामीले म त के भन्ने हो आज त थ्याङ्क यू सो मच जतिजना आइदिनु भयो हाम्रो फिल्म हेर्न, अनि आई होप तपाईँहरूलाई मन पऱ्यो होला, अघि धन्यवाद भनिसक्नु भयो हामीले फिल्म बनायो भनेर। यसरी नै सबैजना जो जो हेर्न आउनुहुन्छ उहाँलाई फिल हुन्छ, तपाईँ कहिले कतै न कतै बुलिङ भएको छ, तपाईँलाई हरासमेन्ट भएको छ, तपाईँलाई एकदम सानो सानो चिज कुनै एकदम शक्तिशाली मान्छेले होच्याएर बोलेको छ या तपाईँलाई कतै दुखाएको छ भने चाहिँ आई थिङ्क मुभी देवी गन हिल यु, तपाईँहरू सबैजनालाई चाहिँ निको हुने एउटा बाटोमा पुर्याइदिन्छ फिल्मले भन्ने आशा राख्नु बाहेक मसँग बोल्ने त के पनि छ। ओके, विशेष गरी चाहिँ महिलालाई जहिले पनि दबाइन्छ होइन, र जहाँ पनि दबिन बाध्य पनि बनाइन्छ परिवारबाट होस् आफै पनि आफूले आफूलाई धेरै पटक कैयौँ पटक तपाईँले आफूलाई आफूलाई पनि दबाएर राख्नु भएको थियो होला, कतिवटा आवाज तपाईँले पनि निकाल्नु भएको थिएन होला होइन,
अहिले प्रश्न गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई केही भन्छु भने होइन, यो भोलिको दिनमा यो फिल्म चलोस् नचलोस् आफ्नो ठाउँमा छ, नचले पनि तपाईँले धेरैजना ज जसले हेर्नुहुन्छ नि होइन उहाँको मन जितिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै बधाई छ होइन। पैसा लगानी भनेको कुरा एउटा ठाउँमा छ, तर एउटा इतिहास कोर्नु, काहीँ न काहीँ एउटा पाइला उचाल्नु त्यसमा पनि ठुलो कुरा हो होइन। र महिला भएरै तपाईँले निर्मात्रीको रूपमा चाहिँ हुन्छ नि एउटा महिलालाई के गर्नुपर्छ भन्ने एउटा खालको सन्देश हुन्छ नि, फेरि एउटा आवाज भनेर उत्रिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन। कसरी सोच आयो पहिला म त्यहाँबाट जान चाहन्छु, देवी कसरी उत्पन्न भइ त? त्यही तपाईँले यस्तो भनिदिनु, म यो नै मेरो लागि एकदमै ठुलो कुरा, हाम्रो मेन प्रयासै यो थियो कि एउटा के आवाज उठाउँ होइन। अनि म यो फिल्म चाहिँ मैले सोली मैले हाम्रै दिदी बहिनीहरूको लागि नै बनाएको भन्न चाहन्छु, किनभने म जस्तो खाले पनि फिल्म गर्न सक्थेँ, जस्तो खाले पनि फिल्म बनाउन सक्थेँ, आफूलाई कमर्सियली हिट बनाउन सक्थेँ होइन, कमेडी रोमान्स ड्रामा गरेर, तर यस्तो कथावस्तुहरू आउन जरुरी छ होइन। अनि हामी यो युथ भएर हामीले नगरे कसले गर्ने त, किन नआउने होइन, यस्तो कस्तो गाह्रो छ बनाउने, एकदमै गाह्रो छ। तपाईँले थाहा नै छ कमर्सियलको कुरा गरिहाल्नु, बक्स अफिसको कुरा गर्नु, तर हामीलाई चाहिँ कस्तो फिल भयो भने यदि हामीले राम्रो चलचित्र बनायौँ भने, एउटा मेसेज दिने चलचित्र बनाएर राम्ररी एउटा प्रडक्ट निकाल्यौँ भने, विथ गुड एक्टर्स, गुड स्क्रिप्ट, गुड टेक्निसियन्स होइन, त्यो एकचोटि गइसकेपछि तपाईँहरू जसरी मन पराउने मान्छेहरू पनि धेरै जानुहुन्छ, उहाँहरूको वर्ड अफ माउथबाट चल्छ जस्तो पनि लाग्यो। तर हाम्रो देवी बनाउने सोल मोटिभ भनेको चाहिँ यही आवाज उठाउनु, र तपाईँ र मलाई, तपाईँले जसरी मलाई धन्यवाद गरिदिनु भयो यो आवाज उठाउनको लागि, त्यही थियो मोटिभ। र आज मलाई कस्तो सक्सेसफुल फिल भयो जस्तो लाग्यो। सो भनिन्छ विशेष गरी चाहिँ हुन्छ नि, एउटा महिला प्रधान चलचित्र बनाउँदाखेरि हुन्छ नि पुरुषहरूकै एउटा मात्र कुरा हुन्छ एकदम राम्रो थियो भनेर होइन, तर हामीसँग यस्तो कलाकार हुनुहुन्छ होइन जो चलचित्र हेरेर होइन रोएर निस्किनु भएको छ क्या, किनभने सायद कमै पुरुष हुनुहुन्छ होला जो चलचित्र हेरेर रुनुहुन्छ, महिला त रुनुहुन्छ होइन, तर सायद कमै पुरुष हुनुहुन्छ। तपाईँलाई के कुराले ट्रिगर गरेको थियो त्यो समयमा चाहिँ, तपाईँ हुन्छ नि किनभने हामीभित्र हेर्नु जाँदा तपाईँको आँखा रसाइरहेको थियो होइन, के कुरा थियो त्यो सुन्नु होइन? म सँगसँगै सबैजना हाम्रो डिरेक्टर कर्मदाई सबैजनालाई गाह्रो बनाइरहेको थियो होइन, किनभने हामीलाई कस्तो त्यो पुरुषलाई कस्तो कठोर बनाइदिएको छ कि समाजले, रुनु हुँदैन, मनको कुरा भन्नु हुँदैन, अनि त्यो चिज स्ट्रङ हुनुपर्छ जहिले भनेर, अनि त्यो चिजले झन् त्यो भन्न मान्छेले मनमा लागेको कुरा भन्न नपायो भने चाहिँ त्यो चिज कुण्ठा भएर जान्छ, अनि त्यो कुण्ठाले कहिले पनि कृति ल्याउँदैन, विकृति नै ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल होइन। अनि त्यही मलाई जसरी घोचेको छ सबैलाई घोच्छ फिल्मले, म त के आज आइम लस्ट। तर म नाजीलाई हाम्रो फिल्ममा जति पनि एसोसिएट हुनुभएको छ एक्टर्सहरू, स्पेसली मेल एक्टर्सलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु, किनभने यो फिल्म धेरैले यस नभन्नु भएको भए सम्भव हुँदैन थियो, किनभने धेरैजना नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, धेरैजना नराम्रो राम्रो रोल खेल्नु भएको छ, तर त्यो देखाउनु पनि जरुरी छ होइन। त्यस्तो क्यारेक्टर पाउने मान्छेहरू चाहिँ एकदमै कम भेटिन्छ, र त्यसको लागि नाजीलाई, गौरव दाईलाई, जति पनि हाम्रो फिल्ममा मेल एक्टर्सहरू हुन्छ तिनीहरूलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देवी वुडन्ट बी पोसिबल विदाउट देम। थ्याङ्क यू। सबैभन्दा धेरै धन्यवादको पात्र नै तपाईँहरू नै हुनुहुन्छ विशेष। भोलिको दिनमा हुन्छ जो जसले पनि यो चलचित्र हेर्नुहोस् होइन, उहाँहरूले पक्कै पनि सन्देशभन्दा पनि केही सिख लिएर जानुहुनेछ पक्कै पनि होइन। महिलाले आफूलाई बलवान बनाउने सिख लिएर जानुहुनेछ, र पुरुषहरूले पक्कै पनि हुन्छ नि महिलाहरू कमजोर हुँदैनन् भन्ने सिख लिएर जानुहुनेछ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। मेरो पनि म पनि आफै बस के सोध्यो के भनौँ भन्ने भइरहेको छ होइन। थ्याङ्क यू सो मच। र जब फ्लोरमा जानेछ होइन, धेरै ताली, ज जसले पनि हेर्नुहुन्छ धेरै ताली पाउनुहुन्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। फिल्म हेरिसकेपछि भित्र चाहिँ त्यो माहौलै त्यस्तै थियो कि हामीलाई के भन्ने भन्ने नै थाहा छैन, किनकि जुन कथावस्तु उठाइएको छ यो अहिले हाम्रो समाजमा घटिरहेको कथा हो नि त, अनि यो कथालाई संजोग राय, उसको फर्स्ट फिल्म हो होइन, सबै कलाकारहरूले यस्तो इन्क्रेडिबल काम गर्नुभएको छ, अनि जस्तो समाजमा घटिरहेको छ त्यसै गरी नै भनौँ न एज इट इज देखाइदिनु भएको छ, त्यो भएर एकदमै र छ के जुन प्रेजेन्टेसन पर्फर्मेन्सेसहरू, अनि
त्यो रनेस अनि त्यो ट्रुथ अहिलेको सोसाइटीको ट्रुथले चाहिँ नि आई थिङ्क हामी सबैजनालाई चाहिँ एकदमै मन नै भारी बनाएको छ होइन. अनि बट एट द सेम टाइम म एकदमै प्राउड फिल गरिरहेको छु यो देवीको टिमसँग कि उहाँहरूले यस्तो अहिले भनौँ न कस्तो खालको फिल्महरू चलिरहेछ भन्ने थाहा हुँदाहुँदै स्ट्रक्चर थाहा हुँदाहुँदै पनि उहाँहरूले एउटा रिस्क लिएर चाहिँ नि संजोग मेरो पहिल्यैदेखिको साथी हो अनि ऊ यस्तो कुराहरूमा ऊ नेचुरली एकदमै ड्रन हुन्छ अनि उसले आफ्नो हिसाबबाट धेरै कुराहरू भनौँ न एक्सनहरू लिएको छ अवेरनेस स्प्रेड गर्ने कुराहरू. सो उसले चाहिँ नि यो लार्ज स्केलमा उसको फर्स्ट फिल्म बनायो म एकदमै एकदमै प्राउड फिल गरिरहेको छु अहिले संजोगप्रति. नाजिर, शिल्पा, गौरव सबै एक्टरहरूको पर्फर्मेन्स होइन कस्तो यस्तो नेचुरल थियो कि. अनि त्यस यो फिल्म त सबैजनाले हामीले सपोर्ट गर्नुपर्छ, हामी सबैजना नेपालीहरूले चाहिँ नि हेर्नै पर्छ. हुनु त तपाईँले धेरै शब्दहरू हुन्छ नि काहीँ न काहीँ गुम्सी पनि रहेका छन् होला होइन, दिमागमा चाहिँ धेरै शब्दहरू खेली पनि रहेका छन् होला यति बेला होइन, के भन्नुहुन्छ त यो चलचित्र? धेरै सृष्टिले नै भनेछ है, यो एकदमै प्राउड फिल भइरहेछ हाम्रो साथीहरू देखेर अनि एट द सेम टाइम देवीहरूको एकदम धेरै माया लागिरहेछ एकदमै. उनीहरूको पावर सँगसँगै उनीहरूको पावर नै कहिलेकाहीँ विकनेस हुँदो रहेछ भन्ने चिज पनि हुन्छ नि, अनि त्यही विकनेस चाहिँ धेरै ट्रिगर्ड भए पनि पावरमा बदलिन्छ भन्ने चिज एकदमै. देवी उत्पन्न हुन्छ सायद, तर देवी बन्दाखेरि पनि हुन्छ नि धेरै जस्तो औलाहरू उठिरहेका हुन्छन् नि त होइन, देवीलाई लिएर होइन के, देवी बन्दाखेरि पनि हुन्छ नि अपशब्दहरू पनि प्रयोग भइरहेको हुन्छ महिलालाई विशेष गरी होइन, शब्दका कुराहरू मात्र होइन होइन एउटा चिजको रूपमा वस्तुको रूपमा लिइरहेको हुन्छ होइन. आफूले कतिको भोग्नु भएको छ त्यो डाइरेक्ट डिरेक्टली होइन, देवी देवी त देवी चाहिँ हरेक रूपमा छ भित्र महसुस हुन्छ अनि त्यही हो, हरेक फर्मबाट डाइरेक्टली इन्डाइरेक्टली केही न केही चिजहरू आइरह हुन्छ अनि त्यसलाई चाहिँ त्यो भित्रबाट त्यो समयमा कुन चाहिँ देवी जागृत हुन्छ अनि त्यो चाहिँ निस्किरहेको हुन्छ. वातावरणमा हुर्क्यौँ होइन एउटा जुन सपोर्टिभ परिवार साथीभाइहरू अनि यो भनेको एउटा एकदमै प्रिभिलेज पनि हो जस्तो लाग्छ अनि त्यसलाई म एकदमै ग्रेटफुल्ली नै लिन्छु अनि त्यो कुराको बारेमा म अवेर पनि छु. तर धेरैजनाहरू हुनुहुन्छ जसलाई चाहिँ नि भनौँ न त्यो फ्यामिली सपोर्ट इभन अन्डरस्ट्यान्डिङको कुराहरू अब यस्तो घटनाहरू घट्दाखेरि भनौँ न आफ्नो परिवारसँग सेयर गर्दाखेरि पनि उहाँहरूले चाहिँ नि दबाउने जुन फिल्ममा पनि देखायो होइन, अनि त्यस्तो त्यस्तो केसेसहरू धेरै हुन्छ. सो देवी भन्ने चिज चाहिँ हामी सबैमा हुन्छ आई थिङ्क, म्यानमा पनि हुन्छ वुमेनमा पनि एउटा फेमिनिन एनर्जी फेमिनिन फेमिनिटी भन्ने चिज हामीमा म्यास्कुलिन दुवै हुन्छ नि त फेमिनिन. सो यो फिल्ममा पनि वान अफ द मेल क्यारेक्टर्समा जुन उसको कम्प्यासन थियो सो त्यसले त्यो देवी भन्ने चिज केटा मान्छेमा पनि देखिन्छ. थ्याङ्क यू. मलाई के अरे मान्छेले बिलिभ त गर्दैन होला होइन, तर यो फर्स्ट स्टोरी चाहिँ मैले सपनामा देखाएको हो. लाइक मैले फ्यु सिन्सहरू सपनामा देखेपछि मैले भोलिपल्ट उठेर त्यसलाई के अरे लेखेपछि अनि त्यसपछि मैले के अरे आफ्नो साथीहरूसँग कुरा गर्दाखेरि यसलाई एकदम स्क्रिप्टमा कन्भर्ट गर्न भन्ने यस्तो कुरा भइरहेको अनि त्यो कुरा त्यति बेला त्यो जति पनि केसेसहरू आइरहेको थियो जति पनि रेप केसेसहरू आइरहेको थियो त्यो कुराले चाहिँ ट्रिगर गरेको भएर चाहिँ खास गरी म त्यो पोइन्टसम्म पुगेको होइन. अनि जब मैले स्क्रिप्ट अब त्यत्रो एक वर्ष लाग्यो मलाई यो स्क्रिप्ट कम्प्लिट गर्नको लागि रिसर्चहरूदेखि लिएर अब धेरै मान्छेहरूसँग भेट्यो, सर्भाइभर्सहरूसँग भेट्यो होइन, अब कतिजना जर्नलिस्टहरूसँग कुरा गऱ्यो, ठाउँ ठाउँमा गएर सिचुएसन के छ त हेऱ्यो होइन. अनि जति जति हेर्दै गएँ त्यति त्यति मलाई आफैलाई घिन लागेर आइरहेको थियो किनकि यसोसम्म केसेसहरू थियो कि एउटा गाउँमा दिनको 3-4 रेप केसेसहरू आउने तर त्यो केसेसहरू कहिले रेजिस्टरै नहुने. लाइक पुलिस स्टेसन बाहिर नै लाइक 3,000 लिएर 5,000 भित्रमा त्यो केस अल्टाएर पठाइदिन्थ्यो क्या. अनि त्यो पुलिसले होइन कि त्यो फ्यामिलीले नै हुन्छ नि के अरे यति पैसामा म हामी खुसी जाउँ भनेर लाइक आफ्नो छोरीको लागि केही पनि जस्टिसको लागि लड्ने नै. तर म बुझ्छु पनि उहाँहरूको कुरा किनकि गरिब हुनुहुन्छ होइन,
आर्थिक रूपले कमजोर हुनुहुन्छ त्यो कुराले गरेर पनि उहाँहरूलाई अब त्यो लिगल ब्याटल लड्ने त्यो उनी छैन अनि त्यो त्यस्तो कुराहरूले गरेर चाहिँ भइरहेको थियो अनि त्यस स्क्रिप्ट लेखिसकेपछि जब म प्रड्युसर्सहरूकोमा पुगेँ तब मलाई धेरैजनाले स्टार कास्ट छैन होइन यो यो स्टारलाई लिएर चाहिँ म तँलाई यति पैसा हालिदिन्छु यो स्टारलाई लिएर चाहिँ यति पैसा हालिदिन्छु जस्तो कुराहरू आयो तर मलाई स्टार होइन कि मलाई चाहिँ एउटा एक्टर चाहियो मलाई कलाकार चाहियो जसले चाहिँ यो कुरालाई अनेस्टली पोर्ट्रे गर्न सकोस् होइन अब जस्तै मैले उसलाई निरीक्षालाई पनि जब कास्ट गर्दाखेरि त्यति बेला पनि नयाँ थियो उसले अनि त्यस्तो च्यालेन्जिङ अब उसको रोल त खासरी धेरै नभए पनि उसको एकदम रोल च्यालेन्जिङ छ होइन त्यो उमेरमा त्यतिको उसले के अरे डेयर देखाएर लाइक हुन्छ नि त्यो क्यारेक्टर निभाउनु नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा थियो मेरो जति पनि कास्ट हुनुहुन्छ होइन उहाँले जसरी अनेस्टली आफ्नो के अरे कला प्रदर्शन गर्नु भएको छ फिल्ममा त्यो चाहिँ मेरो लागि लाइक हुन्छ नि एकदमै मलाई कुनै पनि स्टार चाहिएन त्यसपछि चाहिँ हुन्छ नि सो पक्कै पनि तपाईँले हुन्छ नि कति धेरै केसेसहरू देख्नुभयो कति धेरै कुराहरू देख्नुभयो भनेर भन्नुभयो होइन सायद देवी चाहिँ हुन्थ्यो नि त्यो जति पनि क्लोज फाइल्सहरू थियो नि होइन अब चाहिँ रिओपन भयो देवीले रिओपन गर्दैछ भन्ने कुरा सायद काहीँ न काहीँ सन्देश दिइसकेको छ होइन तपाईँ पनि हुन्छ नि एउटा अभिनयको बाटोमा हुन्छ नि अब आफै पनि पाइला टेकिसक्नु भएको छ नि त होइन सायद उतार चढावहरू त्यहीँ पनि आउँछन् होला किनभने फिल्म क्षेत्र पनि हामीले हुन्छ नि रेप केसेसको कुराहरू त कमै सुनिन्छ होला होइन तर हरेसमेन्टका केसेसहरू होइन धेरै पनि सुनिन्छ होइन पाइला टेक्दै गर्दाखेरि आफै पनि बिइङ अ फिमेल होइन यो कुराहरू चाहिँ कतिको भोग्नु भएको छ कतिको सामना गर्नुभएको छ तपाईँ आफै यो इन्डस्ट्रीमा चाहिँ अब जसरी मैले सुनिरहेको हुन्छ यस्तो हुन्छ यस्तो टच अलिकति टची हुन्छ यताउता सुनेको मलाई चाहिँ पर्सनली मलाई चाहिँ भएको छैन तर मेरो साथीहरूलाई चाहिँ कतिजनाले यो मान्छेले यस्तो गर्यो यताउता सुनेको थिएँ अनि एक टाइममा चाहिँ आफूलाई कस्तो इन्डस्ट्रीमा छु टाइपको भइरहेको थियो तर त्यो मान्छे अनुसार हुँदो रहेछ कहाँबाट आयो उसको मेन्टालिटी कस्तो छ भन्ने पनि हुँदो रहेछ अनि बाहिर पनि इभन मलाई एकचोटि यो बसी पनि जस म कलेज गइराख्दाखेरि चाहिँ बाटोमा त्यस्तै भएको अनि लाइट थिएन त्यो बाहिर त्यो बत्तीहरू पनि छैन बाटो तर अहिलेको परिप्रेक्ष्यमा मोडर्न एराको कुरा गरौँ होइन महिला या फेरि देवी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो इच्छा आफ्नो मनमर्जी के अरे कसैको कसैले के भन्छ क्वेसन गर्ने हाम्रो स्पेसली केटाको मान्छेले कुनै पनि केटीलाई के भन्छ तँ यस्तो हुनुपर्छ भनेर भन्नु सुहाउँदै सुहाउँदैन जसलाई जस्तो हुनुपर्छ लाइक केटी पनि होइन केटी मात्र होइन कि केटा लाइक जो जस्तो हुनु मन लाग्छ हुने तर राम्रो हुने मनबाट राम्रो हुने त्यति हो सो पुरुष भएको हिसाबले तपाईँ कहिले हरास हुनु भएको छ म ह्यारास चाहिँ भएको छैन होइन त्यही हाम्रो समाजमा के अरे पुरुष हुन एकदमै सजिलो छ होइन अनि म पुरुष भएर मैले के भन्छ महिलालाई के हुन्छ भनेर म के अरे इमेजिन पनि गर्न सक्दिनँ मैले जति यो फिल्मबाट देखाउन सकेको छु मैले अनेस्टली देखाउन खोजेको छु होइन तर म सेन्टिमेन्ट बुझ्न सक्दिनँ एउटा जस्तै उसले भन्यो नि उसले के भन्छ बिहान बिहानको टाइममा हिँड्दै गर्दाखेरि कसले कसरी जिस्काउँदाखेरि लाइक के अरे लाइट नहुँदाखेरि उसलाई डर लाग्यो म त्यो ठाउँमा भएको भए मलाई डर लाग्दैन थियो सो मैले उसको त्यो सेन्टिमेन्ट मैले बुझ्न सक्दिनँ होला क्या होइन कुनै पनि केटाले बुझ्न सक्दैन एक्ज्याक्टली होइन त्यो डर किन त्यो त्यो डर नै नहुनुपर्ने माहौल बनाउनु पर्ने हो नि त हामीले त होइन बिङ म एउटा छोरा भएर म एउटा दाई भएर म एउटा के अरे भाइ भएर मैले त मेरो दिदीहरूको लागि मैले त्यो के अरे समाज सोच्न सक्छु भने त्यो सबै इन्डिभिजुअली सबै इन्डिभिजुअली त्यही समाज सोच्नुपर्ने हुन्छ कि होइन लाइक किनकि आखिरमा जो सबै एउटा छोरा त हो एउटा आमाको छोरा त हो होइन त्यो अनि आफ्नो आमालाई चाहिँ उसले रक्षा गर्न सक्छ भन्ने एउटा पराया नारीलाई उसले रक्षा उसले नराम्रो नजरले किन हेर्नुपर्छ होइन त्यो मेन्टालिटी त्यो जबसम्म चेन्ज हुँदैन म त्यो अब आई आम स्योर लाइक हुन्छ नि इट्स गन टेक अ लङ टाइम त्यो मेन्टालिटी चेन्ज हुनको लागि होइन तर एउटा स्टेप हो अनि यो फिल्म पनि मेरो लागि एउटा स्टेप हो यो आवाज उठाउनको लागि म यस्तो के अरे यसबाट मैले आवाज उठाउन सकिनँ उसलाई या 10 या 20 मात्र आवाज उठाइदिनु भयो बोलिदिनु भयो यो फिल्मको थ्रुबाट भने पनि म सक्सेस मान्छु त्यसलाई होइन तर के अरे पुगेन भने म अझै बनाउँछु अझै गर्छु भन्ने हो म चाहिँ किनकि
मेरो आमा नै मेरो लागि त सबसे ठुलो इन्सपिरेसन हो होइन. मेरो आमाले बच्चादेखि नै हामीलाई यसरी सोध्न आँटेको थिएँ किनभने पुरुषमा एउटा यो सोच आउनको लागि काहीँ न काहीँ घर परिवारमा सानै बेलादेखि त्यो एउटा संस्कार हुन्छ नि त होइन. के के सिकाउनु भएको थियो उहाँले त्यो चाहिँ बुझ्न मन लागेको थियो. मेरो मम नर्स हुनुहुन्थ्यो, नर्स हुनुहुन्छ अहिले पनि, के अरे 32-35 वर्ष भयो उहाँले नर्सिङ गर्नुभएको होइन. अनि बच्चादेखि नै अब के अरे मेरो मम फेरि छेत्री फ्यामिलीबाट हो. अनि छेत्री फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने पिरियड हुँदाखेरि मन्दिर नछिर, यो नछिर, त्यो नगर होइन. तर मेरो ड्याडले पनि यस्तो माहौल चाहिँ बनाइदिनु भयो कि मेरो ममलाई कहिले पनि तँ पिरियड भएको छ तँ के भन्छ पूजा नगर भनेर चाहिँ कहिले पनि भन्नु भएन होइन. अनि मेरो ममले पनि बच्चादेखि नै हामीलाई के सिकाउनु भयो भने लाइक केटी मान्छे भनेको तिमीहरूको लागि एउटा ऊ होइन, लाइक नराम्रो नजरले हेर्ने एउटा वस्तु होइन, होइन एउटा अब्जेक्ट होइन. त्यही भएर तैँले लाइक जसरी तैँले आमालाई जसरी रेस्पेक्ट गर्छस् त्यसरी नै तैँले अरूलाई रेस्पेक्ट गर्नुपर्छ भने. किनकि मेरो एउटा सानो इन्सिडेन्ट भएको थियो बच्चा बेला, मैले एउटा केटीलाई यसरी भुत्लाएर तान्दै लिएर आएको थिएँ कि. त्यति बेला मेरो ममले मलाई झापड नहान्नु भएको भाइ होइन. म सायद चेन्ज हुनुहुन्थ्यो होला. म यो मैले उसलाई मेरो ममले के अरे गाली मात्र गरिदिएर छोडिदिनु भएको भए होइन, म सोच्थेँ होला कि ए केही त हुँदैन रहेछ, गाली त खाइँदो रहेछ, यो गर्दा हुन्छ. तर मेरो ममले झापड नहानिदिनु भएको भए त्यति बेला होइन, मेरो ममले यस्तो नराम्रोसँग झापड हान्नु भयो मलाई. त्यसपछि मैले बुझेँ कि लाइक हुन्छ नि यस्तो गर्नु हुँदैन. अनि त्यही कुरा लाइक अरूले पनि आफ्नो बच्चालाई लाइक हुन्छ नि, म पछि मेरो छोराछोरी भयो भने म मेरो छोरालाई म छोरीलाई म केही सिकाउँदिनु पऱ्यो, म मेरो छोरालाई सिकाउँछु होइन, केटीलाई रेस्पेक्ट गर्नुपर्छ भनेर. अब हाम्रो घरमा केटीलाई केटी मान्छेलाई छोटो कपडा ला नलाएर हिँड भन्छ, तर के अरे छोरा मान्छेलाई त्यो छोटो कपडा लगाउने केटीलाई नहेर त भनेर भन्दैन नि त होइन. त्यो मेन्टालिटी चेन्ज हुनुपर्छ बिस्तारै जस्तो लाग्छ.